अब अहिले 13-14 वर्ष भयो मैले यो काम सुरुवात गरेको. पहिला म होलसेल मात्र गर्थेँ, इन्डिया मात्र बेच्थेँ. अहिले नेपालमै प्रोसेस बनाएर बेचिराखेको छु. अब यहाँ बसेको चाहिँ लगभग 6 वर्ष पुगेर 7 वर्ष लाग्यो. अब यहाँ प्रोसेस पनि निकाल्छु र इन्डिया पनि म सेल गर्छु. प्राय धेरै जस्तो इन्डियामै जान्छ. अब यो अमृतसर पाउने ठाउँ चाहिँ अब पहाड क्षेत्र अलि दुर्गम दुर्गममा पाइन्छ. त्यहाँको ठेकेदारहरूले कलेक्सन गरेर मलाई ल्याइदिन्छन्. अब म यहाँ केलाइकुलाइ गर्ने, बन्डेल गर्ने इन्डियातिर नै पठाउँछु र यहाँ बाँधबिखन गरेर बजार पनि बेच्छु खुजुरा. अब झाडु चाहिँ इन्डिया अथवा इन्डोनेसियाबाट लिएर आउँछु अनि यहाँ बाँधेर फेरि बजार बेच्छु. अब त्यस्तै त्यस्तै छ व्यापार. अब यस्तै हो, अब कोही बेला घाटा कोही बेला फाइदा त अब त्यो भइहाल्छ. अब कोरोना पछाडिको व्यवहार अलि त्यति सप्रेको त छैन. अब तैपनि अब धेर थोर त भइरहेको छ. अब खाने बाटो यसो भइरहेको छ, अथवा धेरै उन्नति गर्न सकेला भन्ने आश भएको छैन. अहिले वर्ष अलिकति तपाईँको यो बजारले होला अथवा ब्याङ्कले होला, संस्थाले होला अथवा नेताले होला, यो तपाईँको बजारमा पैसाको धेरै आर्थिकको कम भएको कारणले गर्दाखेरि व्यापार छैन अहिले, एकदम छैन. अहिले वर्ष चाहिँ मैले यो 6 वर्षको बिचमा काठमाडौँ आएर व्यापार गरे मध्येमा कम व्यापार चाहिँ अहिले वर्ष नै छ. त्यस्तै त्यस्तै छ. अब तिहारमा पनि त्यति राम्रो व्यापार चल्ला जस्तो छैन. अब त्यसमा अहिले चाहिँ मेरो विचारमा त्यसको हाफ पनि हुन गाह्रो गाह्रो जस्तो छ. अहिले व्यापारै छैन, मान्छेहरूसँग पैसै छैन, बजारमा पैसै छैन. 25 मुठा कुचो उधारो माग्न थालिसकेको कहाँ व्यापार, के गरेर व्यापार हुन्छ? व्यापार हुँदैन अहिले. पैसा छैन, संस्थाले दिँदैन, ब्याङ्कले दिँदैन. यस्तो अवस्था छ, हामीसँग पैसा छैन. त्यसैबाट चलिरहेका थियौँ हामी भन्छ सबैजना व्यापारीहरू.